देशमा विभिन्न घटनाहरू भइरहँदाखेरि हामीले भर्खरै मात्र एउटा अबोध बालिका र ऊमाथि चाहिँ एउटा मुद्दा चलिरहेको छ र जहाँ देखिन्छ एकतर्फी बच्चालाई बुबातर्फ तानेको देखिन्छ भने अर्कोतर्फी त्यही बच्चालाई आमातर्फ तानेको देखिन्छ। वास्तवमा कुरा चाहिँ के हो त, आमाको कुरा सुन्दाखेरि आमाको कुरा सही लाग्छ भने बुबाको कुरा सुन्दाखेरि बुबाको कुरा नै सही लाग्छ। क्यानाडा भागेपछि उसलाई छोरीको न माइत जाने बेला मतलब भयो, न पहिला छोड्ने बेला मतलब भयो, न पछि क्यानाडा उड्ने बेला मतलब केही पनि भएन। क्यानाडा उडेको एक वर्षपछि सिधै उताबाट बसेर आफू पनि नआएकन अधिकृत वारिसनामा राखेर आफ्नो साथीलाई वारिस राखेर यहाँ अंश चलन र माना चामलको केस हाल्यो। 36 लाखमा मिलेपछि ल 36 लाख लिएर छोरी हाम्रो जिम्मामा छोड्यो, कागजै छ हामीसँग अदालतको। बच्चा छोडिसकेपछि अब हामी त ढुक्क भयो भनेर सोचे होइन, किनभने कानुन अनुसार पनि हाम्रो कानुनको किताब अनुसार 115(2)ले के भन्छ भन्दाखेरि आमा बाउको जिम्मा भन्दैन भनेपछि सहमति हाम्रो के भयो त भन्दाखेरि संरक्षण छोरी गइसक्यो, छोडिसक्यो। त्यही पनि अहिले त्यसको एक वर्षपछि 75 सालमा डिभोर्स भएको, अहिले 76 साल अस्ति भदौदेखि आएर पहिला भेटाउँदा भेटाउने भन्दाखेरि हामीले भेटाइदिएको, भाटपटिङ लगेर भेटाइदिएको, त्योभन्दा अगाडि भिडियो कल पनि गराइदिएको, त्यो पनि उसको वकिलले कन्डिसन राखिदिएर, उसलाई त मतलब थिएन छोरीको, त्यो आइमाईको अनुहार देख्ने बित्तिकै जहाँ पनि यसले चाहिँ मलाई तान्छ भन्ने भयो उसको दिमागमा। त्यसपछि जिल्ला अदालतमा हाल्यो मलाई बच्चा चाहियो भनेर, जुन केस लाग्दै लाग्थेन किनभने बच्चा छोडिसकेको थियो, बच्चा आमा चिन्दा पनि चिन्दैन, अब मिल्दैन भनेर हाम्रो पक्षमा फैसला गरिदियो। बच्चालाई सोध्यो भने त 100% यहाँ बस्ने भन्छ नि, आज पनि रोयो नि त, म आज यही घरमा जाने, अस्ति 3 दिन छोडेपछि ऊ आत्ते छ, आत्तेपछि उसले मलाई सधैँ त्यही घरमा बस्ने भने क्या, मलाई नपठाइसो न, मलाई नपठाइसो, मलाई नपठाइसो भनेर त्यत्रो रोयो, कसैले सुनेन, उसलाई बच्चालाई जानु मन छैन, बच्चाको इन्ट्रेस्ट खै, बच्चाको मानव अधिकार खै, बच्चा किन निकालेन भन्दाखेरि बच्चा यहाँ हामीसँग आउँछ भनेर ननिकाले सुन्नुभयो तपाईँले, यति हो कुरा हामीले देखाउन खोजेको कुरा यति हो। हजुरबाको कल रिसिभ गरेको छु, उहाँसँग कुरा भएको छ, उहाँलाई म अहिले बच्चा भेटाउँछु भनेको छु। मिडियामा जानु भएको छ, अपहरण गरेर पैसा खाएर के अदालतले सबै पेपर हेरेको छ, कसले के गरेको छ सबै। आम नट लाइक स्टुपेड है, म पनि एजुकेटेड हुँ, मास्टर्स ग्रेजुएटेड हुँ, म मेरो छोरीको टेक केयर गर्न राम्रो जान्दछु। आम नट लाइक स्टुपेड है, म पनि एजुकेटेड हुँ, मास्टर्स ग्रेजुएटेड हुँ, म मेरो छोरीको टेक केयर गर्न राम्रो जान्दछु। बच्चा यहाँ छ हो, आमाको जिम्मा अदालतले दिएको छ, त्यही अनुसारले लिएर आयौँ। मिडियामा बेकारमा अपहरण भयो अरे, पैसा खाए अरे, दुनियाँ कुरा आएको छ, विच इज रङ है, एकदम कम्प्लिटली रङ हो, किनभने न्यायालयले कहिले पनि एक पक्ष त्यसै लिँदैन। न्यायालय भनेको राइट एन्ड रङ छुट्याउँछ, अहिलेको डिसिजन होइन, 4-5 महिनापछि अध्ययन गरेर आएको हो है। आमै नै अभद्र, अब आफै सोच्नुहोस्, एउटा सानो बच्ची 5 वर्षको छ, हजुरबा हजुरआमा नानी म भेट्छु भन्दा मेरो छु, मैले ड्याडी पक्रिन्छु ल, म छोरी लिएर आउँछु भनेर माथि आएको हो, यत्रो हल्ला गर्नुभयो, यत्रो आउनुभयो, अनि 11 महिनामा छोडेर गएको भए छोरीले कसरी बोल्न सक्थ्यो। सुन्नुहोस् है, सुन्नुहोस् न, हजुरबालाई भेट्न दिनु भनेर नि एउटा कुरा, फर्स्ट थिङ मिडियाले भन्नु पर्दैन मलाई, तपाईँहरूभन्दा पहिला चिन्ता मलाई छ, मेरो छोरीको इमोसनल या साइकोलोजी बिग्रियोस् भने मलाई डेफिनेटली चाहन्न है, तपाईँहरूले नभने पनि म आफै कल गरेर भेटाउँछु। भन्छु म होइन, बेचेको पैसा लिन आउने यही हो, क्यामेरा खिच्नु चाहिँ यही हो, पैसा लिनु झोला बोकेर, दुइटा झोला बोकेर है, 36 लाख लिन आउने यही हो, संरक्षणमा छोडेको होइन, ऊ चाहिँ त्यो बहिनी चाहिँ नेपालमा थिएन होइन, बहिनी चाहिँ नेपालमा थिएन, पैसा लिन आउने यही हो, पैसा लिन आउने यही हो, यसैले पैसा लिएर गएको होइन, अब घर सर बनायो, दुनिया बनायो, सबै सक्यो, अब अहिले फेरि छोरी चाहियो। मेरो नाम मन पर्यो हजुरलाई, मलाई पनि कस्तो मन पर्यो हजुरको नाम, माइजीको साथी हो नि त है, गीत नगाइदिनु मेरो लागि, खै त अब यो भनेको तपाईँको पढ्दै नपढेको जाँड खाने हिँड्ने हल्ला गर्ने यही हो, भङ्जा पारा यही हो यसको, अनि तपाईँको दरबार मार्गमा पनि गएर हेर्नुहोस्, यसको हरेक ठाउँमा गएर हेर्नुहोस्, उसको चाहिँ रक्सी खाने, झगडा गर्ने, हो हल्ला गर्ने उसको कर्मकाण्ड दुनियाँ रहेछ, र मेरो बहिनीसँग बिहे नगर्नुभन्दा आर्मीमा रहेछ, आर्मीमा पनि रक्सी खाएर चाहिँ तपाईँको चाहिँ निकाला भएको रहेछ। म
मैले मिडियामा आएर छिटो कुरो गरेको छु, यसको प्रमाण पनि छ। त मिडियामा आएर उहाँहरूले चाहिँ होइन एउटा कानुनी रूपले हारेपछि एउटा मिडियाको सहायता लिएर होइन मलाई अब भनौँ न गाली गलोज गरेर मलाई कति नराम्रो ए यस्ती आमा उस्ती आमा दुनियाँले भन्यो होला होइन, तर उहाँ चाहिँ यतिसम्म गिर्नु भएको छ कि उहाँको मसँग छ उहाँको प्रमाण नै होइन। अब मसँग फर्स्टमा बिहे हुँदाखेरि उहाँहरूलाई 2012 अब हामीलाई मङ्गलसूत्र बनाउने पनि पैसा छैन यस्तो स्थिति छ भन्नुहुन्थ्यो है, उनीहरूको वकिलले सुद्धा आमालाई किन नदिने त भन्दा चुप भयो, बिकज दे डोन्ट ह्याभ रिजन नि त, कि त म गलत हुनु पऱ्यो मेरो क्यारियर खतम हुनु पऱ्यो, कि त म मेन्टल हुनु पऱ्यो, कि त डिसेबल हुनु पऱ्यो, कि त असक्षम हुनु, कि त अनएजुकेटेड हुनु पऱ्यो, ऊ प्लस टू पास मात्रै छ, म मास्टर्स ग्रेजुएट छु होइन। मलाई थाहा छैन तर केटीको अलिअलि चर्चा छ घर पनि अनि हुन थाल्यो क्या, जब फ्याक्ट कुरा बुझ्दै वास्तवमा हो रहेछ, वास्तवमा त ल्याएकै रहेछ केटी घरमा बुझ्दा, तर यो नेपालमा थियो भने आज त्यो जेल पर्थ्यो,